आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम टक विथ द टकको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेउपानी दर्शकवृन्द स्थानीय तहको निर्वाचनले देश तातिएको छ र आज र भोलि भने यो मौन अवधि छ कसैले पनि कसैलाई भोट माग्न दिन अथवा विविध क्रियाकलापमा निर्वाचन आयोगले बन्देज लगाएको छ तर आज हामी कार्यक्रममा विशेष गरेर पर्यावरणीय हिसाबमा काठमाडौँ उपत्यकासहित फोहोर व्यवस्थापन धुलो व्यवस्थापन ध्वनि प्रदूषण लगायतका विषयमा आज हामी छलफल गर्दैछौँ र यो विषय पक्कै पनि प्रतिनिधिहरूसँग पनि जोडिएर आउँछ उहाँहरूको भिजनहरूसँग पनि जोडिएर आउँछ र आज विशेष गरेर मसँग यी विषयमाथि चर्चा परिचर्चा र विश्लेषण गर्नका लागि मसँग हुनुहुन्छ शिव प्रकाश अर्थात् उहाँ लेखक सामाजिक अभियन्ता पनि हुनुहुन्छ र पछिल्लो समय चाहिँ पर्यावरण सम्बन्धमा विशेष चासो र चिन्तन राख्ने गर्नुहुन्छ आउनुहोस् आजको हाम्रो पाहुना शिव प्रकाशलाई कार्यक्रममा स्वागत गरौँ यहाँलाई स्वागत नमस्ते नमस्ते रातोपाटी दर्शकहरू मनोजी धन्यवाद तपाईँ अमेरिका बस्नुहुन्छ लामो समय भयो तर नेपालको विशेष गरेर पर्यावरणमा अलिक बढी चासो राख्दै आउनु भएको छ हुन त तपाईँको परिचय दुई दुईवटा पुस्तकमा पनि छ तर त्योभन्दा अहिलेको चासो र चिन्तन चाहिँ पर्यावरणमा छ नेपालको पर्यावरणीय क्षेत्र र त्यसमा पनि उपत्यकालाई अझ बढी फोकस गरिराख्नु भएको छ यसका समस्याहरूबाट सुरु गरौँ जस्तो लाग्छ मलाई धन्यवाद म अहिले यो वर्ष म 9 महिना लगभग 10 महिना नेपाल बसेँ नेपाल बस्दाखेरि मैले विभिन्न नगरपालिकाहरू घुमेँ तिनका टोल टोलमा घुमेँ बस्ती बस्तीमा घुमेँ र काठमाडौँका धेरै वडाहरू घुमेँ मैले यहाँ किन यति फोहोर छ काठमाडौँ संसारकै सबैभन्दा फोहोर र अन्य नगरपालिकाहरू जो ग्रोन अप भइरहेका नगरपालिकाहरू छन् ती किन यति फोहोर छन् किन यो फोहोरको व्यवस्थापन भइरहेको छैन भनेर खोजेँ मैले आफैले मैले कुनै किताब पल्टाइनँ किनभने त्यहीँ किताब छ कि त्यहीँ पढ्ने देख्ने कुराहरू हेर्ने कुराहरू पढ्ने कुराहरू त्यहीँ देखेँ मैले देख्दाखेरि मैले केही कुराहरू फिगर आउट गरेँ यो फोहोर कहाँबाट उत्पादन हुन्छ यसको व्यवस्थापन कसरी गर्न सकिन्छ यसका स्रोतहरू के हुन् यसलाई कसरी न्यूनीकरण र निर्मूल गर्न सकिन्छ भन्ने केही कुराहरू मैले फिगर आउट गरेँ ती कुराहरू चाहिँ अहिले नेपालको कन्टेन्टमा हेर्दाखेरि यो सन्दर्भमा एप्लिकेबल छन् ती अप्लाई गर्न सकिन्छ र त्यसबाट समस्या समाधानै त कुनै पनि समस्याको समाधान भनेको एकदमै चरम हो होइन त्यो भन्दिनँ म त्यसको न्यूनीकरण गर्न सकिन्छ भन्ने लागेर आज म यहाँ तपाईँहरूसँग यिनै कुराहरू आफूले देखेका आफूले पढेका आफूले अध्ययन गरेका र आफूले भोगेका र आफूले मैले बाहिर बस्दाखेरि बाहिर विदेशका विभिन्न सिटीहरूमा कसरी फोहोर व्यवस्थापन गरिन्छ भनेर सिम्पल कुराहरू म चाहिँ भन्छु सुरुमा चाहिँ हामी विशेष गरेर तपाईँले धुवा धुलो र फोहोरलाई चाहिँ काठमाडौँ उपत्यकाको हिसाबमा कुरा गर्ने हो भने 60% चाहिँ न्यूनीकरण गर्न सकिन्छ यदि हामीले चाहने हो भने प्रतिनिधिहरूले चाहने हो भने भनेर भन्दै आउनुभएको छ पहिले हामी माझ भएका समस्या के हुन् टु दि पोइन्ट भन्दाखेरि 60 आज मैले त 60-75% भन्छु न्यूनीकरण गर्न सकिन्छ सबैभन्दा मुख्य समस्या त फोहोर छ भने त हामी सबैलाई थाहा छ होइन फोहोर छ धुवाँ छ धुलो छ केओस छ नोइजी छ सबैलाई थाहा छ तर यसको स्रोत के हो त सबभन्दा पहिला यो फोहोर कहाँबाट आउँछ भन्ने कुरामा हामीले खोजौँ जस्तो काठमाडौँको कुरा गर्दाखेरि मैले काठमाडौँको केही बस्तीहरूमध्ये केही टोलहरूमध्ये सबैभन्दा बढी पशुपतिभन्दा तलतिरपट्टिको एरियादेखि लिएर कोटेश्वरसम्म जहाँ अव्यवस्थित बस्ती छ र अर्को नरदेवीभन्दा तलतिरको त्यो कालीमाटी एरियादेखि यो हाम्रो कुपन्डोल यहाँ यो ललितपुर जोडिने खोलासम्मको बस्तीहरू बढी पोल्युटेड पाएँ यसको कारण के हो त भनेर खोज्दाखेरि जहाँ बढी अव्यवस्थित बस्ती छ जहाँ बढी एकदमै त्यो घनत्व जनघनत्व अव्यवस्थित बस्ती जस्तो एउटा सामान्य भाषामा हाम्रो भाषामा भन्दा त्यो झोपडपट्टी एरिया भन्छ नि हिन्दी भाषामा त्यो एरियामा सबैभन्दा बढी फोहोर उत्पादन हुने गरेको मैले पाएँ
सुकुम्बासी बस्ती भनौँ या त्यहाँ त सुकुम्बासीका नाममा अरू धेरै मान्छेहरू बसेका छन् अरे र के पनि छ भने जस्तो म त्यो बस्ती निहाल्दाखेरि मैले त्यो बस्तीको नजिकै म पनि मेरो घर पनि त्यतै नजिकै नजिकै पर्दाखेरि मैले त्यसबारेमा जान्ने बुझ्ने मौकाहरू अझै धेरै पाएँ कि त्यहाँ के पनि छ भने त्यहाँ एउटा टहरो बनाइदिने जसको शक्ति उसको भक्ति एउटा कसैले बनायो अहिले पनि बिल्ड भइरहेछ यो अवस्थामा पनि त्यो बिल्ड भइरहेछ अनि भएपछि अनि यो व्यवहारिसे मान्छे भन्छु उहाँहरूलाई त्यो व्यवहारिसे भने जसको चाहिँ कुनै आइडेन्टिटी छैन ऊ कहाँबाट आएको छ कुन देशको नागरिक हो के हो कहाँ हो के गर्छ के बस्छ के गर्छ के खान्छ कहाँ जान्छ कसो गर्छ ती त्यस्ता खालका मान्छेहरूलाई भाडामा दिने चलन पनि रहेछ यस्तो खालको विकृति छ अब यहाँनिर के छ भने सबैभन्दा बढी फोहोर चाहिँ यो वर्ग र अर्को फुटपाते व्यवसायबाट भएको छ जस्तो जहाँ अहिले कम्पेरिटिभली हेर्दाखेरि ललितपुरबाट काठमाडौँले धेरै कुराहरू सिक्न सक्छ कि सिक्न चाह्यो भने अहिले हामी ललितपुरमा छौँ होइन मैले यतातिर पनि घुम्दाखेरि सिक्न चाह्यो भने सिक्न सक्छ तर उसले सिकिरहेको छैन जस्तो एउटा त्यो माथिको ओभरब्रिज छ नि हाई त्यो बाटो क्रस गर्ने ब्रिजमा जहाँ त्यहाँ चाहिँ लाइनै दोकानहरू फुटपाथ थापेर मानिसहरू विभिन्न पसल थापेर बसिरहेका छन् मोबाइलका खोल सोल बेच्नेदेखि दिएर इत्यादि फलफुल बेच्ने उनीहरूले के गर्छन् त्यो मोबाइलको खोल बज्यो त्यो थोत्रो पनि त्यहीँ छोडेर हिँड्छन् त्यो बाटोमा फ्याँकिदिन्छन् नयाँको प्लास्टिक पनि त्यहीँ फ्याँकिदिन्छन् होइन अब यसरी चाहिँ त्यो अव्यवस्थित बस्तीबाट चाहिँ सबैभन्दा बढी सडकमा भएको फोहोर गुटखा खैनीदेखि लिएर त्यो किसिमको अहिले जति पनि प्लास्टिकको समस्याहरू छ सबैभन्दा बढी त्यहाँबाट आएको छ अब त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ र त्यसलाई न्यूनीकरण गर्न सकियो भने काठमाडौँको फोहोर धेरै व्यवस्थापन गर्न सकिन्छ पर्यावरणीय हिसाबले कुरा गर्ने हो भने काठमाडौँमा यो फोहोरजन्य पदार्थ एकातिर छँदैछ ध्वनिको प्रदूषण पनि त्यस्तै नै छ जस्तो हर्न निषेधित भनेर अलिकति कम चाहिँ पक्कै भएको छ जस्तो लाग्छ तथापि अरू धेरै थोक होलान् त्यस पछाडि अब तपाईँले भनिहाल्नुभयो फुटपाथको व्यापारले गर्दा पनि फोहोर उत्पादन त छँदैछ अर्को क्राउडमा पनि त्यसले ठुलो असर गरेको होला अब यसको न्यूनीकरणतिर कसरी जाने अच्छा एकदमै यो महत्त्वपूर्ण कुरा सबैभन्दा यसको जिस्ट नै यही हो कुनै पनि समस्याको समाधान भनेको त्यसलाई चाहिँ वास्तवमा स्थायी समाधान भनेको त्यसलाई चाहिँ उब्जनै नदिने हो कि रोगै लागेन भने उपचार गर्नु परेन उपचार एउटा समाधान हो तर लाग्दै लागेन भने हामी रोग लाग्नबाटै बच्यौँ भने त्यसको समाधान गर्नु पर्छ त्यस कारण समस्याको मुखै थुन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण छ जस्तो अब यहाँ अहिले हामीले फिगर आउट गर्दाखेरि यो दुईवटा क्षेत्रबाट सबैभन्दा बढी फोहोर उत्पादन हुन्छ जस्तो त्यो बस्तीमा बस्ने मानिसहरू एकदमै एउटा कोठामा 8-10 बसेका हुन्छन् त्यहाँ सिनामङ्गलमा एउटा त्यो तारा हल छिर्ने बाटोमा दुईतिर पान दोकान छन् त्यो पान दोकानले कमसेकम दिनमा त्यहाँ 1,000 मान्छेले भुइँमा थुकेर त्यो सडक पुरै रातो बनाएको छ त्यो सहर भन्न पनि घिनलाग्दो छ होइन अनि त्यहाँदेखि तलतिरपट्टि तपाईँको एउटा त्यो कवाडी छ त्यो कवाडी यति सानो एउटा तपाईँको चाहिँ 1,000-1,200 स्क्वायर फुटको एरिया होला त्यो जम्मा त्यसमा 40-50 कवाडीको काम गर्ने मान्छेहरू बस्छन् भनिसकेपछि उनीहरूसँग के छ भने यसलाई उदाहरणको रूपमा दिएको त्यस्तै गरी त्यो क्षेत्रमा सबै त्यस्तै किसिमको बस्ती छ कि एउटा सानो कोठामा एउटा टिनको छाप्रोमा 8-10 बस्ने हुन्छ अब उनीहरूसँग टोयलेट छैन उचित टोयलेट छैन उनीहरूसँग फोहोर राख्ने ठाउँ छैन उनीहरूसँग फोहोर राख्ने भाँडो पनि छैन अनि के हुन्छ भने टोयलेटदेखि लिएर सँगै खोला छ फोहोर फुत्त खोलामा फालिदियो प्लास्टिक फुत्त खोलामा फालिदियो डस्ट फुत्त खोलामा फालिदियो केटाकेटा लगभग दिशा खोलाको डिलमा दिशा गरायो त्यस्तो किसिमले गर्दाखेरि त्यहाँ चाहिँ त्यो त्यस्तो किसिमको पल्युसनहरू सबैभन्दा बढी छ हो त्यस्तै फुटपातेलाई अघि मैले भने तरकारी बेच्छ एउटाले तरकारीको बाँकी फोहोर कुहिएको त्यहीँ फ्याँकिदिएर हिँड्छ प्लास्टिकका काम गर्छ प्लास्टिकका केही थोत्रा सामान त्यहीँ फ्याँकिदिएर हुन्छ केही बनाउँछ त्यसले ती जति पनि फुटपाते पसलहरू छन् उनीहरूले मकै बेच्छन् मकै बेच्नेले ती मकैका खोस्टा सबै त्यहीँ बाटोमै फ्याँकिदिएर हिँड्छन् दिनभरि गुटखा खान्छन् सबै फ्याँकिदिएर हुन्छन् अब यसको न्यूनीकरण कसरी गर्ने भन्ने मुख्य कुरा हो आज हामीले सबैभन्दा मुख्य कुरा के हो भने त्यसैमा हामी जान्छौँ संसारमा इन्डियामा होला मैले इन्डिया चाहिँ त्यति भिजिट गरेको छैन तर अरू विकसित मुलुकका सहरहरूमा हेर्दाखेरि यस्तो किसिमको बेछाडापन यस्तो किसिमको लापरवाही यस्तो किसिमको मनमोजी काहीँ पनि छैन छन्
अरु देशमा पनि स्ट्रीट भेन्डर भनिन्छ तिनीहरूलाई, उहाँहरूलाई स्ट्रीट भेन्डरहरू छन्, बसेर सडकका पेटीमा या कुनै ठाउँमा व्यापार गर्न पाइन्छ, नपाउँदैन. तर ती के छन् भने ती चाहिँ बकायदा गभर्मेन्टमा रजिस्टर छन्, नगरपालिका या स्थानीय निकायमा ती भेन्डरहरू रजिस्टर हुन्छन्. ती भेन्डरहरूलाई रजिस्टर गरिसकेपछि के गरिन्छ भने, जस्तो हामीले पनि त्यो एप्लाई गर्न सक्छौँ, यहाँ यो भेन्डर कुन व्यवसाय गर्छ यसले, त्यो व्यवसायका लागि उसले खोजेको ठाउँमा त्यो उचित छ कि छैन, त्यहाँ स्थान छ कि छैन, दिने कि नदिने, त्यो को हो, त्यो कहाँ बस्छ, त्यो के गर्छ, सबै कुरो एउटा गभर्मेन्टसँग रेकर्ड हुनुपर्छ, रेकर्ड हुन्छ. र उसलाई त्यो रजिस्टर गरेर उचित लाग्यो भने अनि त्यसको फोहोरको व्यवस्थापन उसले जिम्मा लिएको हुन्छ, त्यहाँ कुनै पनि फोहोर नगर्ने, उसलाई एउटा ठाउँ टोकेर दिइन्छ. त्यो ठाउँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जस्तो हाम्रा टोल टोलमा खाली जग्गाहरू छन्, कुना काप्चाहरू छन्, तिनीहरूलाई निर्मूल पार्नुपर्छ भन्ने कुरा होइन मेरो, तिनीहरूलाई व्यवस्थित गर्नु पऱ्यो, तिनीहरूलाई नियमन गर्नु पऱ्यो. कुनाकानी जग्गाहरू छन्, काठमाडौँमा बहालहरू छन्, काठमाडौँ ललितपुर भक्तपुरमा बहालहरू छन्, स्कुलका चौरहरू छन्, स्कुलले प्रयोग नगरेका ठाउँहरू छन्, सरकारी सार्वजनिक जग्गाहरू छन्, शनिबार आइतबार स्कुल बन्द हुन्छन्, ती दिनमा त्यो ठाउँमा त्यो मान्छेले तत्तत् व्यापार गर्न पाउने, त्यसमा चाहिँ यातायातलाई पनि सुविधा नहुने, असुविधा नहुने, फुटपाथलाई असुविधा नहुने, फोहोर गर्न नपाउने. अब उहाँहरू स्वयंले फोहोरको म्यानेजमेन्ट गर्न सक्नुहुन्न, यहाँ अर्को समस्या पनि छ, कहाँ लाँदै त त्यो फोहोर भनेपछि उहाँहरूलाई एउटा स्पेसल खालको सानो ठिक्कको एउटा कन्टेनर नगरपालिकाले उपलब्ध गराउने, त्यो कन्टेनर चाहिँ एउटा कुनै निश्चित ठाउँमा त्यहाँ बेलुका आफ्नो फोहोर सबै त्यो कन्टेनरमा हालेर त्यहाँ राखिदिएर जाने, त्यसको बापत न्यूनतम शुल्क पनि लिने, उनीहरूले ट्याक्स पनि तिर्नु पर्यो, उहाँहरूले थोरै तिर्नुहोस् तर उहाँहरू नियमन त हुनु पऱ्यो नि. यो गर्ने बित्तिकै तपाईँको फुटपाथ व्यवसायदेखि लिएर अर्को अर्को यो कवाडी व्यवसाय गर्नेहरूको पनि यही नै समस्या छ. त्यो गरिदियो भने तपाईँको 70% यो ट्र्याकमा आउँछ, 70% घट्छन् यी मान्छेहरू सर, 25% मान्छेले मात्रै त्यो किसिमको भरे गर्न सक्ने अवस्था होला. त्यो किन भन्नुहुन्छ भने, व्यापार गर्न रजिस्टर गर्न त एउटा कुनै आधार त चाहियो, त्यसको नागरिक त हुनु पऱ्यो नि. अब यी कोही मान्छेहरू, जस्तो काठमाडौँ भनेको नेपाल भनेको सहर भनेको हाम्रो घर जस्तै हो नि, हाम्रो तपाईँको घरमा को आयो को गयो थाहा हुनु परेन, यहाँ को मान्छे हुन्थे, कहाँबाट आएका हुन्थे, यी के गर्छन् त, होइन खोजी पनि गर्नुपर्ने छ, भोलि यहाँ ठुल्ठुलो दुर्घटना होला. अहिले के छ भन्दाखेरि, मैले यसैमा जोडेँ, जस्तो कवाडी काम गर्ने मानिसहरू हुनुहुन्छ, त्यो व्यवसाय गर्ने मानिसहरू, उहाँहरू दिनभरि त्यो कवाडी गर्दै हिँड्नु भएको छ. अघि प्रदूषण पोल्युसनको यो तपाईँको ध्वनि प्रदूषणको कुरा गर्दाखेरि म यसमा अब यहाँ जोड्न चाहेँ, रातभरि काठमाडौँमा यो ललितपुरमा पनि होला, काठमाडौँमा चाहिँ के छ भने अहिले रातभरि कुकुरले सुत्न दिँदैन. बिहान भएपछि यो कवाडीको काम गर्ने मान्छेहरू 6 बजेदेखि ए खाली सिसी पुराना कागज बोतल भन्दै कराउँदै हिँड्छन्, लाइन लाइन लागेर हिँड्छन्, है यो कुनै लिमिटेसन छैन, बेलुका साँझसम्म पनि कराइरहेको हुन्छ. अनि एकछिनपछि तरकारी बेच्ने आउँछ, गोलभेडा भन्छ, सिमी भन्छ, फर्सी भन्छ, कटर भन्छ, कराउँछ, एकछिनमा त्यो कुकर बनाउने छ्यान्द्राङ छ्यान्द्राङ पार्दै आउँछ, के गर्दै, यति नोइजी, यति केयस, यति यति इरिटेटेड भइसकेको छ काठमाडौँ, धुवा धुलो त छँदैछ. हो त्यो मान्छेहरूलाई पनि, उहाँहरूलाई पनि एउटा सिस्टममा ल्याउने हो भने, तपाईँको नियमन गरेर सिस्टममा ल्याउने हो भने त्यो सङ्ख्या पनि घटेर जान्छ. घटेर गइसकेपछि के हो भने त, तपाईँको 60-70% मान्छे जो चाहिँ फोहोरको उत्पादनमा महत्त्वपूर्ण उहाँहरूले चाहिँ त्यो भूमिका खेल्नु भएको छ भनौँ न, नेगेटिभ भूमिका, फोहोर उत्पादन गर्ने, सडक फोहोर गर्ने, अनि दिनभरि पानका गुटका खाने, थुक्ने, अनि त्यहाँबाट मौका परे यसो मान्छे छैन भने पर्खालमै पिसाब फेरिदिने, किनभने काहीँ पनि पिसाब फेर्ने ठाउँ पनि छैन, पर्खालमै पिसाब फेरिदिने, अनि भएन भने अब कति ठाउँमा चोरी पनि भएको छ, दुर्घटना चोरीका दुर्घटनाहरू भएका छन्, होइन. अब यस्तो गर्ने गर्दाखेरि ती मान्छेहरू 70% मिनिमाइज गर्न सकियो भने, तिनलाई नियमन गरेर 70% फोहोर घट्यो घटेन, न्यूनीकरण भयो कि भएन, होइन. ती मान्छेले यहाँ चाहिँ 2 लाख मान्छेले चाहिँ दिनमा 5 प्लास्टिक
फोहोर सडकमा फ्याँकेर हिँड्थ्यो भने एक करोड दिनको पाँच 10 लाख प्लास्टिक सडकमा जान र खोलाबाट जान बच्छ कि बचेन. तपाईँको त्यो खोला प्रदूषण, त्यो खोला छेउको बस्तीलाई चाहिँ तपाईँ हामीले चाहिँ त्यसलाई चाहिँ अन्यत्र स्थानान्तरण गऱ्यौँ या त्यहाँबाट हटायौँ भने त्यो खोलो सफा भएको भएन. हामीले ढल मात्रै व्यवस्थापन गरेर भएन नि त, सिधा डाइरेक्ट फोहोर त्यहाँ खोलामा गइरहेछ. त्यो कुरालाई व्यवस्थापन गर्नु पऱ्यो र त्यो गर्न सकिने कुराहरू हो. जस्तो तपाईँले यो भनिराख्दाखेरि काठमाडौँ फोहोर हुनमा चाहिँ यो धुलो होइन, विशेष गरेर यातायातका साधनबाट उत्पादन हुने यो ग्यासको कुरा, धुवाको कुरा पनि एकातिर छ र अर्को धुलोको कुरा पनि छ, जुन चाहिँ सडकमा जुन खालको क्वालिटी हुनुपर्ने त्यो नभएर, निर्माण नभएर पनि होला. यतातिर चाहिँ कसरी ध्यान दिन सक्छ राज्यले? यसमा पनि कस्तो छ भने, जस्तो सवारीको सङ्ख्यामा अब नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ अब गभर्मेन्टको पोलिसी यसमा त स्ट्रङ नै छ, त्यसमा दोष दिन मिल्दैन होइन. यत्रो हाई ट्याक्स लगाइदिएर पनि यहाँ सवारी साधन घटिरहेको छैन, त्यसको कारण चाहिँ नेपालमा बढी करप्सन भएर हो. किनभने मान्छेसँग पैसा छ करप्सन गरेको, अनि क्यास राखेर तपाईँको 50 लाखको गाडी किनिदिन्छ होइन. अब यहाँनिर चाहिँ गभर्मेन्टले टाइट गर्न नसकेको छ. यहाँनिर के हुनसक्छ भने 50 लाख कहाँबाट आयो, त्यो मान्छेको हैसियत छ 50 लाखको गाडी चढ्ने? त्यो मान्छेले 40-50 हजारको जाडी जागिर खान्छ भने 50 लाखको गाडी चढेर त्यो मान्छेले कसरी सर्भाइभ गर्छ? यहाँनिर सिधै खोज्न सकिने कुराहरू छन् तर कसले खोज्ने भन्ने छ. एउटा प्रदूषण यो यो गाडीबाट आउने प्रदूषणलाई चाहिँ अब बिस्तारै बिस्तारै अब त्यतातिर कसैले एउटा डिटर्मिनेसन भएको प्रधानमन्त्री आउनुभयो र म यो काम गर्छु, यसलाई चाहिँ टाइट गर्छु भनेर राष्ट्र ब्याङ्कले गर्यो भने यो समस्या पनि समाधान हुन्छ र यो न्यूनीकरण हुँदै जान्छ. अर्को कुरो, गाडी चाहिँ काठमाडौँमा कस्तो भइदियो भने, गाडी एक प्रकारको आवश्यकता, कतिपय मान्छेले आवश्यक पनि के देख्नु भने, कहीँ जानु पऱ्यो भने साइकल र मोटरसाइकल सेफ्टी छैन, एकदमै डरमर्दो किसिमले यहाँ चलाइन्छ होइन. र गाडी चाहिँ अलिकति सेफ्टी छ भन्ने धारणा पनि पाउँदो रहेछ. त्यस कारणले अब पब्लिकलाई मात्रै दोष दिने कुरा पनि आउँदैन होइन. अब साइकल हिँड्ने बाटो छैन, पेडिस्ट्रियनको लागि बाटो, हिँड्ने मान्छेको लागि बाटो छैन. यो दुईवटा कुरालाई, साइकल र हिँड्न पेडिस्ट्रियनको लागि बाटो खोल्न सक्यो र फुटपाथलाई क्लियर गर्न सक्यो भने गाडीको सङ्ख्या यहाँ त्यसै पनि घट्छ र वायु प्रदूषण अलिकति कम हुन्छ. अब अर्को भनेको, वायु प्रदूषण सबैभन्दा बढी काठमाडौँको गाडीबाट निक्लिने धुवाभन्दा हाम्रो कन्स्ट्रक्सनबाट, निर्माणबाट निक्लिने धुलो सबैभन्दा ठुलो समस्या देखेँ मैले. घरमा 3-4 दिन ढोका मात्रै लगाएर, ढोका झ्याल ढोका लगाएर बसे पनि तपाईँको एक लेयर धुलो जम्मा भइसकेको हुन्छ. त्यसको कारण चाहिँ के छ भन्दाखेरि, बाटो सुरु गरेपछि 5 वर्षसम्म तयार नगर्ने, त्यत्तिकै छोडिदिने धुलो गरेर होइन. त्यसको कुनै मोनिटरिङ कुनै निकायले गर्दैन, त्यसको कमिटमेन्ट अनुसार काम हुँदैन, त्यसमा चाहिँ लापरवाही छ. त्यो जनताले धुलो खाइरहेछन्, कुदिरहेछ, यहाँ यस्तै हो भनिरहेछ, यहाँ एक्लैले गरेर हुँदैन भन्ने कुरा सबैको दिमागमा त्यो छ. त्यो माइन्डसेट पनि घटाउनुपर्छ कि एक्लैले गरेर हुँदैन, होइन कि एक्लै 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 एक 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 जोड्दाखेरि धेरै, 100,000,000 त्यहीँबाट हुन्छ, एकबाटै सुरु हुन्छ होइन. अनि धेरैले अलिअलि अलिअलि गरौँ भने पनि धेरै हुन्छ, त्यो माइन्डसेट राख्नु पऱ्यो. मैले एउटा बोतल, मैले एउटा प्लास्टिक सडकमा एक दिन फ्याँकिनँ भने काठमाडौँमा 20 लाख मान्छे लाग्छन्, 20 लाख प्लास्टिक सडकमा जानबाट बच्छ, त्यस किसिमको सोचाइ पनि राख्नु पऱ्यो. र त्यो बाटोलाई चाहिँ यति दिनभित्रमा, यति समयभित्रमा बनाउँछु भन्ने अनुसार त्यो कमिटमेन्ट अनुसार काम हुनु पऱ्यो. दोस्रो कुरो, पिच नहुन्जेलसम्म त्यो ग्राभेल बाटोलाई चाहिँ दिनैपछि पानी छ्याप्ने, र स्पेसली दिउँसो गाडीहरू बढी भएको बेला त्यसलाई चाहिँ धुलो उड्न नदिने किसिमको एउटा गर्न सकिन्छ. विदेशतिर पनि यसै गरिन्छ. अथवा एउटा तपाईँको टेम्पोररी 4 लेनको बाटोलाई बनाइन्छ भने 1 लेन 2 लेनमा चाहिँ टेम्पोररी पिच गरेर गाडीहरू त्यतापट्टिबाट कुदाएर त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ. काठमाडौँमा त्यो छ. अनि यो खाने पानी र यो बिजुलीवाला ढलवालाहरूले खनेको बाटो, अहिले जस्तो मेलम्चीले खाल्डै खाल्डा छोडिदिएको छ ठाउँ ठाउँमा, झन् बाटो बिगारेको छ. यसलाई कारवाही गर्नु पऱ्यो, यसलाई बनाउनु पऱ्यो तुरुन्तै, राइट वे उनीहरूले त्यहाँ काम सक्ने. त्यो बिचलाई एजिटिज गर्यो भने चाहिँ यो धुलो र धुवाको समस्याहरू चाहिँ धेरै कम गर्न सकिन्छ. यो संस्थागत हिसाबमा तपाईँले भनेपछि, जसरी विद्युतको एकातिर, खानेपानीको एकातिर, सडकको एकातिर होइन, अनि अब अहिले त झन् इन्टरनेट प्रदायक संस्थाहरू पनि छन्, उनीहरूको पनि एउटा भूमिका छ. उनीहरूलाई एउटा एकुमुलेट हिसाबले चाहिँ काम गर्न पनि त संयन्त्रले
त्यो निर्देशन दिने हो भने पनि न्यूनीकरण होला हुनुपर्ने त त्यही नै हो नि तपाईको गर्नुपर्ने त एक्युमुलेट तरिकाले त्यो त कोअर्डिनेटिभ तरिकाले हुनुपर्ने हो हैन तर अब यहाँ केले त्यो जोड्न दिइराखेको छैन हैन केले जोड्नुपर्ने हो त्यो ग्लु के हो थाहा छैन हैन त्यसले केले जोड्न दिइराखेको छैन त्यो समस्या छदै छ र मुख्य समस्या भनेकै फोहोरलाई न्यूनीकरण गर्न सकियो भने सबैभन्दा ठूलो समाधान त्यो डम्पिङ साइटमा पनि ल्यान्डफिल साइट पनि धेरै चाहिएन त्यहाँ जाने खर्च पनि बस्यो र न्यूनीकरण गर्नेतर्फ सोचौँ र मुख्य कुरा त्यही दुई तिनवटा क्षेत्रबाट आउने यो कबाडी व्यवसाय जसलाई मैले भने कि उनीहरू दिनभरि जाँदाखेरि त्यो दिनभरि पान खायो गुटखा खायो थुक्दै हिँडो तपाईँको भित्तामा थुक्दै हिँड्छन् है पिसा फेर्दै हिँड्छन् अब त्यो फोहोर सडकमै फाल्छन् यो व्यवसायलाई नियमन गर्नु पर्यो होइन अनि अर्को यो कबाडी व्यवसायले सहरभित्रभित्र कुना कानामा यति फोहोर गरेको छ यति नोइजी गरेको छ यिनीहरूलाई स्थानान्तरण गर्नु पर्यो यो कहीँ पनि पाइँदैन संसारमा यसरी कराएर हिँड्न पनि कुनै पनि सहरमा पाइँदैन अब तपाईँले जुन कुरा भन्नुभयो निर्माणका कुराले पनि निर्माण सामग्रीका कारणले पनि काठमाडौँ अलिक अव्यवस्थित र धुलो मैलो फोहोर भयो भनिरहँदाखेरि त्यसको व्यवस्थापनको पनि विधि होला पद्धति होला निश्चय छ सबै कुराको हुन्छ जस्तो यसलाई के गर्न सकिन्छ भने मनोजी सबैभन्दा ठुलो समस्या भनेको अहिले यहाँको धुलोको समस्या हो नि निर्माण व्यवसाय नै हो काठमाडौँको यहाँ चाहिँ एउटा घर बनाउनु थालेपछि 4-5 वर्षसम्म बनाउने कम्प्लिट नगर्ने दिनै पछि अलिअलि काम गर्ने छोड्ने अनि त्यो निर्माण सामग्री सम्पूर्ण रड छडदेखि लिएर सम्पूर्ण निर्माण सामग्री गुन्डा त्यो गिटी बालुवा ढुङ्गा ठुल्ठुला बोल्डरसम्म बाटोमा राखेर मान्छे हिँड्दाखेरि लड्यो मर्यो त्यहाँ ठोक्यो दाँत भाँच्यो हात भाँच्यो भने केहीको जिम्मेवारी कसैको छैन रडले घोचेर मर्यो भने पनि केही जिम्मेवारी छैन त्यो कुरा एकदमै त्यो इलिगल हो त्यो गर्न पाइँदैन त्यो कुरालाई नियमन गर्नुपर्छ यसलाई चाहिँ कसरी गर्न सकिन्छ भने हरेक घरमा कुनै पनि घरमा तपाईँको कुनै पनि किसिमको रिनोभेसन गर्ने हो भने टाउनबाट पर्मिट आवश्यक हुन्छ किन आवश्यक हुन्छ भने त्यो घर निर्माण गर्दाखेरि त्यो घरमा भोलि केही सुरक्षाको खतरा हुन्छ कि हुँदैन त्यो घरले बाटो पाटी पौवा सडक फुटपाथ मिचेर बनाउँछ कि बनाउँदैन त्यो घरले निर्माण गर्दाखेरि त्यसले निर्माण सामग्री कहाँ राख्छ बाटोमा राख्न नदिने निर्माण सामग्री आफ्नै घरभित्र राखेर आफ्नै एरियामा राखेर निर्माण गर्ने किसिमको वातावरण बनाउने यो चाहिँ कतिपय साँगुरो छ ठाउँ छ पुग्दैन भनेर भनिन्छ तर त्यो कुरा वाहियात कुरा हो न्युयोर्कमा बन्ने 50 तले घरहरू सडकमा जोडिएर बनेका हुन्छन् तर उनीहरूले कहिले पनि सडकमा निर्माण सामग्री राख्दैनन् टोकियोमा बन्ने पनि त्यस्तै हुन्छन् भनिसकेपछि त्यसलाई म्यानेज गर्न सकिन्छ त्यसलाई चाहिँ गराउनु पर्यो त्यस्तै पछि के गराउनु पर्यो भने त्यो इनकेस त्यस्तो भएन र क्षणिक समयको लागि बाटोमा राख्नु पर्यो भने पनि त्यसलाई छोपेर पेडिस्टेरियनलाई हिँड्ने बाटो हिँड्ने मान्छेलाई असर नहुने गरी यातायातमा असर नहुने गरी धुवा धुलो नउड्ने गरी त्यसलाई छोपेर त्यसलाई व्यवस्थित गरेर राख्न सकिन्छ एकदम लिमिटेड समयको लागि त्यसदेखि पछि एउटा काम गर्ने समय हुन्छ त्यसमा त्यो काम गर्ने समय भनेको चाहिँ छिमेकीलाई डिस्टर्ब नहुने गरी दिउँसोको समयमा मात्रै काम गर्ने बिहान 6 बजेदेखि राति 9 बजेसम्म नगर्ने उनीहरूलाई पनि डिस्टर्ब नगर्ने अनि त्यसदेखि पछि त्यसले के गर्छ भने त्यो हाम्रो अतिक्रमण हुनबाट त बच्छ होइन त्यो समग्रमा त्यो स्वरूप नगरको स्वरूप नबिगार्ने किसिमले पनि त्यसलाई चाहिँ नियमन गर्न सकिन्छ यहाँनिर थोरै एकदमै छोटोमा भनिदिनु होला जस्तो ध्वनि प्रदूषणको कुरा गर्दाखेरि कबाडी अथवा जुन खालको ध्वनिहरू आउँछ त्यसको व्यवस्थापन गर्नका लागि सरकारले चाहिँ नियमन गर्नुपर्छ भनिराख्दाखेरि जुन कुकुरहरूको कुरा भयो नि सहरमा कुकुरहरूको आतङ्क नै हुन्छ कहिलेकाहीँ राति हिँड्नै नसक्ने गरीको उनीहरूको कुकुरकै आक्रमण पनि भइराखेको हामी सुन्छौँ त्यसको व्यवस्थापनको केही उपाय छ एकदमै छ हरेक सहरमा विश्वका हरेक सहरमा एउटा पेट्स कन्ट्रोल डिभिजन हुन्छ युनिट हुन्छ नगरपालिकामा त्यो डिभिजनले चाहिँ कुकुरलाई कुकुरहरू पेट्स घरपालुवा जन्तुलाई नियमन गर्छ होइन के जन्तुहरू पाल्न पाउने कसरी पाल्ने त्यसलाई भ्याक्सिनेसन गर्ने कुराहरू हुन्छन् त्यो गर्न सकिन्छ र त्यो गर्न जरुरी छ अनि अर्को जस्तो कबाडीको समस्या अघि भन्नुभयो कि यो कबाडीवालाहरूले दिनभरि उनीहरूले नुहाइजी रातभरि कुकुर भोग्छन् दिनभरि कबाडीवाला कराउँछन् होइन तिनीहरूलाई पनि गर्न सकिन्छ
जस्तो कबाडी एपहरू बनाइदिने यसरी सहरमा कराउँदै हिँड्न काहीँ पनि पाइँदैन इन्डियाका कुनै ठाउँमा पाइएला त्यो इन्डियाको विकृति हामीले यहाँ बेहोर्ने होइन हेर्नुहोस् होइन त्यस कारण तिनीहरूलाई नियमन गर्ने विधि ती को हुन् कहाँ बस्छन् के गर्छन् सबै उनीहरूको खुल्छ ती खुलेपछि यदि उनीहरू चाहिँ त्यो योग्य छैन भने उनीहरू जान्छन् यहाँको 50% 60-70% लोड काठमाडौँको घर छ अहिले काठमाडौँमाथि त अतिक्रमण भएको छ को मान्छे हुन् ती कहाँबाट आएका मान्छे हुन् हेर्नु परेन हाम्रो घर होइन काठमाडौँ तपाईँको घर होइन तपाईँको घरमा कोही आउँदाखेरि तपाईँलाई थाहा हुनु परेन ती मान्छेले भोलि मान्छे मारेर गए ती मान्छेले बलात्कार गरेर गए साइकल चढेर भागे कहाँ समाउने कसलाई समाउने सुरक्षा खोए नागरिकलाई यी कुराहरू तुरुन्त कबाडी व्यवसाय फुटपाथ व्यवसाय कुकुर लगायत निर्माण व्यवसायलाई यी चारवटा कुरालाई तुरुन्तै नियमन गर्नुपर्छ नियमन गर्न सकिन्छ कुनै कस्ट छैन डिटर्मिनेसनको खाँचो छ सानो एउटा कानुन बनाउनु पर्छ तपाईँ चाहिँ अमेरिकाको बोस्टन सहरमा बस्नुहुन्छ होइन त्यहाँको यो फोहोर व्यवस्थापनको एउटा कडी केही होला जस्तो काठमाडौँ महानगरको फोहोरै उड्दैन हप्तौँसम्म उड्दैन होइन त्यहाँको टेक्नोलोजी त्यहाँको ट्रिक्स चाहिँ के छ यहाँको प्रतिनिधिहरूले बुझ्ने भाषामा सबैभन्दा पहिला त पहिलो भनेको नागरिक आफू सचेत हुने हो मैले सडकमा फोहोर फाल्नु हुँदैन फोहोर कसैले फाल्यो भने पनि त्यसलाई भन्नुपर्छ भन्ने कुरा आफूले सडक सचेत हुने हो सबैभन्दा मुख्य कुरा उहाँ हामी नै यहाँ नेपालीहरू गयो भने त्यहाँ सडकमा फोहोर फाल्दैन तर नेपालमा आएपछि पानीको बोतल फेरि सडकमा फालिदिन्छौँ हामी कानुन पनि गतिलो होला टाइट छ तपाईँलाई जरिमाना तुरुन्तै हुन्छ सिसिटिभीहरू ठाउँ ठाउँमा छन् कसैले कम्प्लेन गर्दै हटलाइन छ यसले यो फलना यस्तो खालको मान्छेले यस्तैले त्यहाँ चाहिँ फोहोर फ्याँकेर गयो भने उसलाई चाहिँ घरमै गएर टिकट दिइदिन्छ जरिमानाको होइन हो त्यसरी चाहिँ हामीले यसलाई सबैभन्दा पुरा पहिला आफू हामीले सरकारलाई नगरपालिकालाई स्थानीय निकायलाई मात्रै दोष दिने भन्दा पनि म कति दोषी छु नागरिक जिम्मेवार मैले कति अपराध गरेको छु हरेक मान्छेले अपराध गरेको छ यहाँ नेताहरूले मात्रै गरेका छैन हरेक मान्छेले अपराध मैले कति ज्यादती गरेको छु यो धरतीमाथि यो माटोमाथि यो नगरमाथि यहाँको वातावरणमाथि यहाँको सुरम्यतामाथि कति गरेको छु भन्ने कुरा हरेक नागरिकले सोच्नु पर्यो अब सर अन्तिमतिर छौँ हामी कुराकानीको हामी स्मार्ट सिटी भन्छौँ होइन जो प्रतिनिधिहरू इलेक्सनका लागि तयार अवस्थामा उहाँहरू आफ्नो रिजल्ट अब त भनौँ न त्यसको वेटिङमा हुनुहुन्छ प्रचार प्रसार अन्त्य भइसकेको छ र योभन्दा अगाडिका इलेक्सनमा पनि कुरा गर्ने भने स्मार्ट सिटीको एउटा नारा नै लाउनुहुन्थ्यो स्मार्ट सिटी भनेको खास केलाई बुझ्ने के गर्नुपर्छ उहाँहरूले स्मार्ट सिटी बनाउनलाई स्मार्ट सिटी भनेको तपाईँले बेलुका शुद्ध आरामले सुत्न पाइयोस् है हिँड्दाखेरि फुटपाथमा आरामले हिँड्न पाइयोस् साइकल सर्र कुदाउन पाइयोस् स्वच्छ हावा फेर्न पाइयोस् सुरक्षा होस् डराउनु नपरोस् गुन्डाले नअप्काओस् त्यही हो स्मार्ट सिटी अरू कुनै पनि यी ठुला घर वाइफाई मोनोरेल यी स्मार्ट सिटी यी भौतिक पूर्वाधारले होइन यी मानिसलाई बस्न योग्य ठाउँ जुन हो ती स्मार्ट सिटी हुन् पर्यावरणीय हिसाबले बस प्रकृतिले बनाइदिएका स्मार्ट सिटी भनेको हाम्रा जङ्गलहरू हुन् जहाँ शान्त छ हो त्यस्तो किसिमको बनाउन सक्यो भने त्यो नै संसारको सबभन्दा ठुलो स्मार्ट सिटी हो फेरि पनि म यहाँ तपाईँलाई के भन्छु भने अर्को यो फोहोरको व्यवस्थापनलाई अर्को के पनि गर्न सकिन्छ भने मैले कम्पेरिटिभली अहिले भर्खरै भरतपुर नगरपालिका भिजिट गरेको थिएँ मैले कसैलाई क्रेडिट दिन पनि खोजेको होइन केही पनि मैले मेची नगरपालिकादेखि भरतपुर नगरपालिकासम्म बिचमा 5-7 नगरपालिकाहरू हेरेँ देखेँ घुमेँ होइन जाँदाखेरि अन्धवे बाटोमा त्यहाँ हेर्दाखेरि मैले के पाएँ भने काठमाडौँ गरी केही ठाउँहरूमा त्यो अप्लाई भएको छ यो चाहिँ यो सहर चाहिँ किन यति सफा भन्दा चाहिँ यहाँ चाहिँ टोल सुधार समिति सक्रिय छ भनेपछि एउटा एकदमै जडी अब काठमाडौँमा नगरपालिकाले अथवा अरू नगरपालिकाहरूले के गर्न सकिन्छ भने टोल सुधार समितिलाई नगरपालिकाको एउटा स्वतन्त्र विङ्सको रूपमा राख्न सकिन्छ त्यो गर्न सकियो भने तपाईँको बरु टोलको त्यो अनावश्यक खर्च गर्ने अनावश्यक प्रहरीहरू लगाउने अनावश्यक त्यो कटौती गरेर टोल सुधार समितिले फन्डिङ गरिदिने फोहोर व्यवस्थापन सफाइ त्यो टोलको सफाइ त्यो टोलको सुरक्षा इत्यादिको जिम्मा टोल सुधार समितिले दिन सकिन्छ यो एउटा पनि फोहोर व्यवस्थापनको लागि एउटा महत्त्वपूर्ण कुरा आउँछ होइन अनि अर्को के गर्न सकिन्छ प्लास्टिकको सबैभन्दा ठुलो समस्या प्लास्टिकको यी गुटखा पान खैनी त प्रतिबन्ध गर्नै पर्छ हेर्नुहोस् नभएदेखि काठमाडौँलाई यसले खान्छ खाइसकेको छ होइन अब प्लास्टिकलाई कसरी न्यूनीकरण गर्ने भन्दाखेरि प्लास्टिक प्रतिबन्धै गर्नुपर्छ पनि भन्दिनँ म ट्याक्स लगाइदिउँ हेभी ट्याक्स लगाइदिउँ
अथवा प्रतिबन्ध गर दुईटा कुरा भयो अर्को कुरा के गर्न सकिन्छ प्लास्टिकको विकल्पमा धेरै शहरहरुमा कस्तो पनि अभ्यास छ भने तपाईको नगरपालिकाले अथवा सिटीले टाउनले चाहिँ एक किसिमको शपिंग ब्यागको डेभलप गरेर दिएको छ बजार बजारमा पसल पसलमा किन्न पाइन्छ त्यो हो त्यही ब्यागले सधैं आफूले जाने एउटा मान्छेले एक दिन शपिंग गर्न जाँदा 8 वटा 10 वटा प्लास्टिक ब्याग लाउँछ यहाँ तपाईको एउटा आलु आट्ने देखि लिएर 5 किलो आलु आट्ने सम्म साइजका प्लास्टिक ब्याग छन् त्यहाँ 15 साइजका आउँछन् एउटा हैन अनि चाहिँ यदि यति एक पाउको एउटा दुई पाउको एउटा आधा किलोको एउटा 1 किलोको एउटा 15 वटा लिएर आउँछ 15 वटामा ल 5 वटा भनौ एउटा मान्छेले 5 वटा प्लास्टिक एक दिनमा घटायो भने 20 लाख मान्छे काठमाडौँमा 1 करोड प्लास्टिक सडक र तपाईको बाटोमा बाटो सडक अथवा खोलामा जान रोकिन्छ भने यो एउटा पनि एकदमै शपिंग ब्याग बोकेर जाऊ भर्सक आफै जाऊ आफ्नो हाम्रो घरमा एउटा कपडाका झोला हुन्छन् बोकेर जाऊ त्यसैमा हालौ ल्याऊ प्लास्टिक एकदम कम युज गरौ अरूलाई पनि प्रोत्साहित गरौ हैन भर्सक काठमाडौँ उपत्यका भित्र छित्रिने अरू नगरपालिकामा छिर्ने जति पनि प्रोडक्टहरू छन् ती चाहिँ कागज र रिसाइकलेबल ब्यागमा प्याक गरेको प्रोडक्टहरू मगाउने त्यो किसिमको नगरपालिकाले नीति ल्याऊ हैन त्यो चाहिँ सडकमा फ्याँको भने एक दुई वर्षमा सड्छ माटो हुन्छ त्यस्तो किसिमले गरेर पनि यसलाई चाहिँ धेरै कम गर्न न्यूनीकरण गर्न चाहिँ सकिन्छ अब अन्तिममा सर जस्तो इलेक्सनको यो हामी संघारमा पनि छौ प्रतिनिधिहरूसँग यस्ता विषयमा तपाईँको कति छलफल भयो डिस्कस भयो र उहाँहरूको पोजिटिभिटी कति पाउनुभयो अब तपाईँले बडो अप्ठ्यारो क्वेसन भन्नु मलाई एन्सर त बडो मजाले गर्न मन लागेको थियो अहिले इलेक्सनको बेला भयो मैले अलिकति नामै लिन मिलेन मेरो एउटा एक्सपिरियन्स के भयो भने मैले आफ्नै गाउँको नगरपालिकातिरको मेयरसँग चाहिँ यो विषयमा छलफल गर्न उहाँले मलाई 7 दिन 8 दिन कुराउनु भयो उहाँले मलाई मेरो लागि 10 मिनट समय निकाल्न सक्नु भएन मैले फोहोर व्यवस्थापनका कुराहरू अलिकति गरौँ यो सहरलाई खायौँ यो सहरलाई फोहोरले खाँदैछ हामी जति फोहोर खाँदैछौँ हामीलाई फोहोरले त्योभन्दा बढी खाँदैछ यो बारेमा अलिकति मलाई लागेको कुराहरू गरौँ भन्दाखेरि उहाँसँग टाइमै मिलेन होइन भनेपछि उहाँहरूको प्राथमिकतामा यो छैन नागरिक आफै सचेत हुनुपर्छ र फोर्स गर्नुपर्छ अब होइन फोहोरले हामीलाई खाँदैछ हामी फोहोरको शिकार हुँदैछौँ हामीले खाएभन्दा बढी फोहोरले हामीलाई खाँदैछ भन्ने कुरा उहाँहरूले जति पनि यो बुदागत रूपमा जति घोषणा गरे पनि उहाँहरूमा त्यो प्रतिबद्धता अथवा चाहिँ त्यो भित्र इनर रुचि चाहिँ पाउनु भएन यसको अर्थ तपाईँ अहिले कुनै पनि एउटा नागरिकलाई एउटा उम्मेदवारलाई काठमाडौँमा का उम्मेदवारले 25-30 तपाईँको बुँदाहरू बनाएका छन् 5 बुँदा फर्र भन्नुहोस् भने कसैले भन्न सक्दैन के छ भन्ने कुरा उहाँहरूसँग प्लानिङै छैन ल कुन उम्मेदवारसँग म फोहोरलाई यसरी व्यवस्थापन गर्छु भने कुन चाहिँ उम्मेदवारसँग प्लानिङ छ म फोहोर सुन्दर बनाउँछु भने सुन्दर त्यतिकै सुन्दर भने के सुन्दर भनेको तपाईँको ठुलो घर होइन चिटिक्क परेको केही कुराहरू होइन त्यो सुन्दर भनेको सफा हुनु पऱ्यो नि त सफा भएन भने सुन्दर हुन्छ टो फ्रान्स पेरिस किन सुन्दर भयो भने त्यो सफा छ नि फोहोर भएको भए यस्तै काठमाडौँ जस्तो डम्पिङ साइटहरू ती पूर्वमा भएको फ्रान्स घुम्न को जान्छ सुन्दर भनेको चाहिँ के हो भने सबैभन्दा पहिला सफा हो मैले सफा राख्नुपर्छ यो सफा भयो भने सफा आफै सुन्दर हो एउटा खण्डहर नै किन नहोस् त्यो सफा छ भने तपाईँलाई त्यो फोहोरको ठुलो विशाल महल मुनिभन्दा त्यो खण्डहरमा गएर बस्न मन लाग्छ मानिसलाई यसको भनेको पहिलो प्राथमिकता चाहिँ सफा सफाइ अब अन्तिममा तपाईँ एकजना लेखक पनि हो तपाईँको दुईवटा पुस्तक घागी र जैमली होइन दुईवटा पुस्तक पनि छन् बजारमा र यो एउटा लेखकको जीवनी जीवन चाहिँ कस्तो चलिराखेको छ र फेरि पनि पाठकहरूले तपाईँका पुस्तकहरू पढ्न पाउँछन् पाउँदैनन् अथवा के छ यो क्वेसन त यहाँ त्यति उपयुक्त नहोला तैपनि पाउनुहुन्छ उहाँहरूले डरलाग्दो किताब पाउनुहुन्छ अब तपाईँसँग जोडिएको विषय हो हरेक विषय हरेक मानिससँग जोडिएको हुन्छ हरेक विषय हरेक मानिससँग जोडिएको त्यो तपाईँको विषय पनि हुनसक्छ तपाईँ नै हुनसक्छ त्यसको मूल पात्र मुख्य पात्र त्यो भन्न सकिँदैन जसलाई पढ्दाखेरि छुन्छ त्यही हुन्छ पात्र हस् यो काठमाडौँ महानगर सँगसँगै उपत्यका सँगसँगै यो सिङ्गो पर्यावरणका विषयमा चासो र चिन्ता चाहिँ त्यो कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि तपाईँले आफ्नो विचारहरू राखिदिनु भएको छ र विशेष गरेर रातोपाटी र कार्यक्रम टक विथ द टपलाई यो समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद धन्यवाद मनोजी धन्यवाद रातोपाटी धन्यवाद हाम्रा दर्शकहरू र सबैले
यो धरतीलाई माया गरौँ, फोहोर व्यवस्थापनमा सिरियस हौँ। मैले अघि भने तपाईँले जति फोहोर खानुहुन्छ त्योभन्दा बढी तपाईँलाई फोहोरले खाइरहेछ, त्यो कुराहरू हामीले बुझौँ, हामी विनाश नरोजौँ। त्यही भन्दै यो अवसर दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। Thank you.